बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा बजेट सम्बन्धी प्रक्रियाहरूप्रति उदासीन रहेको भन्दै विपक्षी दलहरूबाट सरकारको चर्को आलोचना। दोस्रो लहरमा संक्रमण बढ्न थालेपछि उपचार तथा नियन्त्रणमा सक्रिय हुँदै स्थानीय सरकारहरू। प्रदेश अस्पतालमै लग्नु पर्यो भने त्यहाँबाट रेफर गर्ने, नत्र के भन्दा पूर्वको बिरामीहरूलाई चाहिँ त्यही गर्ने गराएको। र अन्तर्राष्ट्रिय प्रसङ्गमा इजरायल गाजा बीच जारी द्वन्द्व मत्थर हुने अमेरिकी राष्ट्रपति बाइडेनको आशा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। हमासका एक वरिष्ठ अधिकारीले इजरायलसँग आगामी 2 दिनभित्र युद्धविराम हुने आशा व्यक्त गरेका छन्। मुसा अबु मार्जुकले लेबननको टिभीसँग गरेको टिप्पणीले गोप्य रूपमा भइरहेका कुराकानी सफलता उन्मुख भएको देखाउँछ। इजरायल स्थित संवाददाता भन्छन् हवाई हमलाको तेजीमा पनि केही कमी देखिएको छ। यसबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई गाजा सङ्घर्ष उल्लेखनीय मत्थर हुने आशा गरेको बताएका छन्। राष्ट्रपति बाइडेनको आह्वानको प्रतिक्रियामा प्रधानमन्त्री नेतन्याहुले चाहिँ इजरायली नागरिकहरूका निम्ति शान्ति सुरक्षा बहाली नभएसम्म सैन्य कारबाही जारी राख्ने दृढता व्यक्त गरेको इजरायली सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलको बलियो समर्थक अमेरिकाले हालसम्म त्यहाँको लडाईँबारे संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कुनै संयुक्त वक्तव्य जारी हुन दिएको छैन। लडाईँ सुरु भएको 10औं दिनमा पनि प्यालेस्टिनी विद्रोहीहरूद्वारा रकेट प्रहार अनि इजरायली सेनाद्वारा हवाई आक्रमणको सिलसिला जारी छ। 100 भन्दा धेरै महिला तथा बालबालिका सहित गाजामा 227 जनाको ज्यान गइसकेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। रुसी विदेश मन्त्री सेर्गेई ल्याब्रोभले अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्केनसँगको उनको पहिलो भेटवार्ता रचनात्मक भएको बताएका छन्। यसअघि अमेरिकामा बाइडेन प्रशासनले रुस तथा जर्मनी बीचको विवादास्पद नोर्ड स्ट्रिम ग्यास पाइपलाइन निर्माणमा संलग्न कम्पनीमाथि लगाइएको आर्थिक प्रतिबन्ध फुकुवा गरिदिएको छ। साथै नोर्ड स्ट्रिम 2 परियोजनाको अगुवाई गरिरहेको कम्पनीका प्रमुख एवं रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगीमाथि लागेको प्रतिबन्ध पनि अमेरिकाले हटाइदिएको छ। उक्त फुकुवा विदेश मन्त्रालयले कङ्ग्रेसलाई रुसी प्रतिबन्धबारे दिएको रिपोर्टमा उल्लेख छ। आलोचकहरूले यो कदमले क्रेमलिन उत्साहित हुने बताएका छन्। बाल्टिक सागरबाट झिकिएको ग्यास जर्मनी पुर्याउने उक्त परियोजना 95% सम्पन्न भइसकेको छ। अमेरिकी विदेश मन्त्रालयले ती प्रतिबन्ध फुकुवा गर्ने कार्य अमेरिकी राष्ट्रिय हितमा रहेको जनाएको छ। क्रेमलिनका प्रवक्ता डिमित्री पेस्कभले उक्त कदमलाई सकारात्मक भनेका छन्। जर्मन विदेश मन्त्री हाइको मासले पनि यसले अमेरिकाका निम्ति जर्मनी महत्त्वपूर्ण साझेदार भएको दर्शाउने बताए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बेल्जियममा विशेष प्रहरीका युनिटहरूले अति दक्षिणपन्थी दृष्टिकोण राख्ने एक हतियारधारी सेनाको खोजी गरिरहेका छन्। योर्गेन कोनिङ्स नामक ती संदिग्ध व्यक्ति सैनिक निशानेबाजी प्रशिक्षक रहेको र तिनले सेनाको ब्यारेकबाट हतियार लिएर हिँडेको बताइएको छ। उक्त व्यक्ति खतरनाक हुन सक्ने भनिएको छ। तिनले विगतमा कोरोना भाइरस नियन्त्रणका कारबाही अगुवाई गरिरहेका देशका वरिष्ठ जनस्वास्थ्य अधिकारीलाई धम्की दिएका थिए। पछिल्ला विवरणअनुसार 350 प्रहरी तथा केही सैनिकहरू नेदरल्यान्ड्ससँगको सिमानामा रहेको राष्ट्रिय निकुञ्ज क्षेत्रमा तिनलाई खोजिरहेका छन्। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले न्युयोर्क राज्यकी महान्यायाधिवक्ताले ट्रम्प अर्गनाइजेसन विरुद्ध अब फौजदारी कसुरको अनुसन्धान गर्ने बताएपछि त्यसको चर्को आलोचना गरेका छन्। लेटिटिया जेम्सले पूर्व राष्ट्रपतिले कार्यभार सम्हाल्नु अगाडि गरेका वित्तीय कारोबार अनुसन्धान गरिरहेकी छन्। मङ्गलबार उनका प्रवक्ताले अब त्यो अनुसन्धान फौजदारी प्रकृतिको हुने बताएका थिए। प्रतिक्रियामा ट्रम्पले उनी नभएको अपराधको खोजीमा कसिएर लागेको बताए। आफूविरुद्ध राजनीतिक पूर्वाग्रह प्रेरित कारबाही गरिरहेको पनि उनले बताएका छन्। र भारतमा मुम्बई सहरको तटभन्दा पर समुद्रमा 261 जना सवार बार्ज टाउटे तुफानका कारण सोमबार डुबेपछि 26 जनाको शव भेटिएको छ। कम्तीमा 53 जना अझै हराइरहेको हुँदा थप मानिसहरूको ज्यान गएको हुन सक्ने ठानिएको छ। 186 जनालाई उद्धार गरेर नौसेनाको जहाजले बुधबार तिनलाई तटमा ल्याइ पुर्यायो। समुद्रमा फँसेका अन्य बार्जहरूबाट थप 35 जनाको उद्धार गरिएको छ। सोमबार जमिनमा बज्रिएपछि उक्त समुद्री तुफान कमजोर भएको थियो, तर जमिनमा पनि उक्त तुफानका कारण 19 जनाको ज्यान गएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। जेठ महिनाको 15 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि बजेट अधिवेशन बोलाउन सरकारले ढिलाइ गरेको र बजेट निर्माण प्रक्रिया मिचेको भन्दै विपक्षी दलहरूले सरकारको आलोचना गरेका छन्। सरकारका पछिल्ला क्रियाकलापले बजेटका लागि संसद छल्न खोजिएको आशंका बढेको र बेलामै अधिवेशन बोलाएर पहिला विश्वासको मत लिई बजेट ल्याइनुपर्ने उनीहरूको भनाइ छ। नेत्र केसीको रिपोर्ट।
हरेक वर्ष बजेट ल्याउनु पूर्व बजेटका सिद्धान्त र कर प्रस्ताव बाहेकका प्राथमिकताका बारेमा संसदमा छलफल गर्ने चलन रहँदै आएको छ। प्रतिनिधि सभाको नियमावलीको नियम 142 मा त्यस्तो छलफल राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्नुभन्दा 15 दिन पहिले सक्नुपर्ने र त्यही छलफलका आधारमा विनियोजन विधेयक प्रस्तुत गर्नुपर्ने उल्लेख गरिएको छ। वैशाख महिनाको 27 गते प्रतिनिधि सभाको बैठक बोलाइएको थियो, तर उक्त बैठक पनि त्यही दिनको रातिदेखि अन्त्य गर्ने निर्णय सरकारले गरेपछि त्यस्तो छलफल नै हुन पाएन। अहिलेसम्म बजेट भन्दा पहिले ल्याउनु पर्ने नीति तथा कार्यक्रम र बजेट अधिवेशनको समेत टुङ्गो नगरेको भन्दै विपक्षी दलहरूले आक्रोश पोखेका छन्। नेपाली कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भुसाल 15 दिन अगाडि प्री बजेट छलफल गरेर सम्पन्न गर्नु पर्थ्यो। यति धेरै राष्ट्रिय राजनीतिका विषयमा आर्थिक सङ्कटका कुरा छ, जनताको जीवनयापनका कुरा छ, बजेटलाई त्यसलाई केन्द्रित गरेर छलफलमा ल्याउनु पर्ने कुरा थियो। अब यो सबै कुराहरूमा के देखिन्छ भने सरकार आफै बजेटप्रति, राष्ट्रिय बजेटप्रति, यस्तो प्रक्रियाप्रति जिम्मेवार नभएको त स्पष्ट देखियो। बजेट प्रस्तुत गर्न 10 दिन मात्र बाँकी रहँदासम्म पनि संसद अधिवेशन नबोलाइएकाले बजेट संसदमा प्रस्तुत नगर्ने सरकारको योजना हो कि भन्ने आशंका जन्माएको भनाइ छ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङको। कुनै प्रक्रियाहरू अहिलेसम्म मिट भइरहेको छैन, अधिवेशनै आह्वान नभएपछि त्यसले गर्दाखेरि बजेट प्रस्तुतको सन्दर्भमा सदनलाई छल्न खोजेको हो कि संवैधानिक व्यवस्थालाई उल्लङ्घन गर्न खोजेको हो कि भन्ने खालको आशंका चाहिँ बढ्दै गइरहेको छ। ढिलै भए पनि सदन डाक्नेछ र बजेट चाहिँ सदनमा प्रस्तुत गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। संसद अधिवेशन बेलैमा बोलाउनु पर्ने र अल्पमतको सरकार भएकाले नीति तथा कार्यक्रम ल्याउनुभन्दा पहिले संसदबाट विश्वासको मत लिनुपर्ने उनको भनाइ छ। त्यसो नभए अल्पमतको सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नहुने र हाल भएकै कार्यक्रमलाई निरन्तरता मात्र दिन सक्ने तर्क विपक्षी दलहरूको छ। बजेट अधिवेशनका बारेमा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ भन्छन्, ठिक छ, यसको बारेमा छलफल चलिरहेकै छ। अब त्यो त 15 गते हो नि त। बजेट त 15 गते भयो, अधिवेशन बढ्नु पर्यो, नीति तथा कार्यक्रम प्रस्तुत गर्नु पर्यो, त्यसका बारेमा चाहिँ भइहाल्छ। तपाईँ किन आत्तिनुहुन्छ र? त्यो तपाईँहरूलाई चिन्ताको विषय भन्नु नि, त्यो त राज्यको सरकारको कुरा हो, नियमभित्रै हुन्छ, नियम कानुन संविधानभित्रै छ। सरकारले संसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेट सम्बन्धीका विधेयकहरू पनि बहुमतले पारित हुनुपर्छ। पार्टीभित्रको आन्तरिक विवाद र बहुमतका लागि जनता समाजवादी पार्टीको एउटा समूहसँग भइरहेका प्रयासले ठोस रूप नलिएकाले पनि अधिवेशन बोलाउन सरकारले ढिलाइ गरिरहेको हुन सक्ने कतिपय जानकारहरूको भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। अब कोरोना भाइरससँग सम्बन्धित केही विषय। पछिल्लो समय कोरोना भाइरसबाट संक्रमित र मृत्यु हुनेको संख्या बढ्न थालेपछि कर्णालीका स्थानीय सरकारहरूले आइसोलेसन सेन्टर बनाएर संक्रमितको उपचारको व्यवस्था मिलाइरहेका छन्। अहिले 19 वटा स्थानीय तहका आइसोलेसन सेन्टरमा 168 जना संक्रमितको उपचार भइरहेको छ। सुर्खेतबाट प्रकाश पन्तको रिपोर्ट। संक्रमितको उपचारमा स्थानीय सरकार सक्रिय भएर लागेपछि पछिल्लो समय अस्पतालहरूमा कोभिडका बिरामीको चाप पनि घट्न थालेको प्रदेश अस्पताल सुर्खेतका निर्देशक डाक्टर डम्बर खड्गा बताउँछन्। प्रदेश अस्पताल नै अब कोभिडको चाहिँ उपचार गर्ने ठाउँ हो भन्ने जस्तो पनि जनताले चाहिँ बुझे होइन। हामीले जे हुँदा पनि यहाँ आउनुपर्छ भन्ने त्यो मानसिकता पनि भए हुन सक्छ। महामारीको बेला टुलु हेरेर बस्न नसकेर आइसोलेसन सेन्टर सञ्चालन गरेको दावी गर्ने स्थानीय तहका प्रमुखहरू सामान्य बिरामीलाई आइसोलेसन सेन्टरमा उपचार गरेर सिकिस्त बिरामीलाई मात्रै अस्पताल रिफर गर्ने गरेको दावी गर्छन्। स्थानीय सरकारको त हामी टुलु हेरेर बस्न सक्ने स्थिति भएन। जनताले स्थानीय तहलाई मात्रै सरकार बुझ्छ होइन। अब सङ्घ प्रदेश के हो भन्ने खालको उनलाई अनुभूति नै छैन। बिरामीहरू चाहिँ सिरियसै हुने अथवा थप उपचार चाहिने र प्रदेश अस्पतालमै लग्नु पर्यो भने त्यहाँबाट रेफर गर्ने, नत्र कि भन्दा पूर्वको बिरामीहरूलाई चाहिँ त्यही गर्ने गरेको। पूर्व तयारी नगर्दा अहिले संक्रमितको उपचारमा समस्या भएको भन्दै चौतर्फी आलोचना खेपिरहेका तिनै तहका सरकारहरू सक्रिय हुँदा कोभिडको संक्रमण पनि ओह्रालो लागेको दावी प्रदेश स्वास्थ्य निर्देशक डाक्टर रबिन खड्गा गर्छन्। अस्पतालहरू, नगर अस्पतालहरू धेरै खोले, अहिले पालिकाहरू पनि आइसोलेसन सेन्टरहरू खोलेका छन् अनि जिल्ला तहको पनि बेडहरू थपिएको छ। त्यो भएर यता आउने दर चाहिँ अलिकति घटेको हो। निषेधाज्ञामा कडाई, भारतबाट आउनेको निगरानी, अनुगमन संयन्त्रलाई क्रियाशील, अक्सिजन आपूर्तिमा सहजता र स्थानीय तहलाई आइसोलेसन सेन्टर सञ्चालन गर्न उत्प्रेरित गर्दा संक्रमण फैलिन नपाएको सुर्खेतका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले बताए। पहिलो कुरा चाहिँ निषेधाज्ञा हो। दोस्रो कुरा चाहिँ स्थानीय तह प्रशासनमा अलिकति एक्टिभ भएका छन्। अर्को कुरा चाहिँ अब त्यो आइसोलेसन सेन्टरहरू पनि बनाइयो, बाहिरबाट आउने मान्छेहरूको निगरानी राख्ने। त्यसले गर्दाखेरि हामीलाई अहिले सहज भएको। कोरोना भाइरस संक्रमण बिस्तारै ओह्रालो लागे पनि कर्णालीमा अक्सिजनको अभाव भने कायमै छ। दैनिक 300 वटा ठूला अक्सिजन सिलिन्डर आवश्यक पर्ने कर्णालीका अस्पतालहरूमा अहिले दैनिक झण्डै 150 लिटर मात्रै अक्सिजन उपलब्ध भइरहेको स्वास्थ्य अधिकारीहरू बताउँछन्। प्रकाश पन्त, BBC, सुर्खेत।
दोस्रो लहरमा कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिरहेका बेला बिरामीको उपचारमा खटिएका कतिपय स्वास्थ्यकर्मीले पहिलाकै तलब र जोखिम भत्ता नपाएको गुनासो गरेका छन्। पहिलो लहरको संक्रमणका क्रममा प्रदेश नम्बर 2 का विभिन्न कोभिड अस्पताल र आइसोलेसनमा खटिएका स्वास्थ्यकर्मी तथा करारमा भर्ना भएका कर्मचारीले अझै पनि तलब तथा जोखिम भत्ता नपाएको बताएका हुन्। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट। तलब भत्ताको माग गर्दै स्वास्थ्य कर्मीहरूको समूहले गत वर्ष नै मुख्यमन्त्री लालबाबु राउतलाई ज्ञापन पत्र समेत बुझाए, आन्दोलन समेत गरे। तर पनि हालसम्म बक्यौता भुक्तानी नपाउँदा मन खिन्न रहेको बताउँछन् वीरगञ्जको नारायणी अस्पतालमा गत वर्षको कोभिड कोअर्डिनेटरको रूपमा महिनौसम्म कोभिड वार्डमा खटेका नारायणी अस्पतालका चिकित्सक डाक्टर उदयनारायण सिंह। जुन अवस्थामा हामीले काम गरेका थियौं त्यो काम गरेर पाउनु पर्ने हामीहरूको त्यो अधिकार नै हो। त्यो अधिकार पनि कुण्ठित हुँदाखेरि चाहिँ निकै नै दुःख पनि लागेको छ। बारम्बार निरीहको रूपमा जुन हामी भएका छौँ, पाउनु पर्ने अधिकार नपाउँदा मन निकै दुखित छ। सायद त्यसैले गर्दा होला फेरि पनि सबैजना हाम्रो स्वास्थ्य कर्मी त्यति उत्साहित छैनन्। अहिले दोस्रो चरणको संक्रमण तीव्र गतिमा फैलिरहेका बेला सरकारले फेरि स्वास्थ्य कर्मी थप गर्ने निर्णय गरेको छ। तर स्वास्थ्य कर्मीहरूको पुरानै बक्यौता भुक्तानी नभएका कारण काम गर्न समेत गाह्रो भएको बताउँछन् जलेश्वर अस्पतालमा कार्यरत स्वास्थ्य कर्मी डाक्टर मनोज मण्डल। जोखिम भत्ता भनेरै लास्ट इयर 100% गभर्मेन्टले भने थियो र दिने बेलामा 1 रुपियाँ पनि दिएन हामीलाई। फेरि भ्याकेन्सी निकाले रहेछ, म गएन। अब लास्ट इयर पनि गभर्मेन्टले ठगिनी गरेर हामीसँग फेरि गरे, त्यही गर्ने लड्ने फेरि मेडिकल पर्सन कहाँ मन्त्रालय आन्दोलन गरिरहेको। प्रदेश 2 मुख्यमन्त्री कार्यालयका प्रवक्ता यम प्रसाद भुसालले भने यस्तो प्रतिक्रिया दिन्छन्। कति खटिएका छन् तिनीहरूको खटिएको आधारमा चाहिँ पैसा पठाइसकेका छ संघीय सरकारले। प्रदेश 2 मा अलिकति कम्युनिकेसन ग्याप जस्तो के भएछ भने केही सफ्टवेयरमा डाटा इन्ट्री नै गर्नु भएन। कतिपयले गरेर आएका पैसाहरू पनि अस्थायी कर्मचारीहरूले नपाएर अलिक फरक ढङ्गले वितरण भयो कि भन्ने चाहिँ हामीले बुझिरहेछौँ। कसरी वितरण गरियो त्यो विषयमा थप अनुसन्धान भइरहेछ। स्वास्थ्य कर्मीहरूको पुरानो तलब र जोखिम भत्ता भुक्तानी विवादका कारण यसपटक प्रदेश 2 का कतिपय कोभिड अस्पताल र आइसोलेसन कक्ष सञ्चालनमा समेत प्रभाव परिरहेकोले यसको छिटो समाधान निकाल्न अस्पताल प्रशासनले जनाएका छन्। माधुरी महतो, BBC, वीरगञ्ज। तपाईँ BBC नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। अब बिहानी पखको अन्तिम विषय। अमेरिकी राष्ट्रपति जो बाइडनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई गाजा सङ्घर्ष उल्लेखनीय मत्थर हुने आशा गरेको बताएका छन्। व्हाइट हाउसका अनुसार राष्ट्रपति बाइडनले युद्धविरामतर्फको मार्ग खुलेको हेर्न चाहेको जनाएको छ। BBC विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। इजरायलको बलियो समर्थक अमेरिकाले हालसम्म त्यहाँको लडाईँबारे संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कुनै संयुक्त वक्तव्य जारी हुन दिएको छैन। राष्ट्रपति बाइडनको आह्वानको प्रतिक्रियामा प्रधानमन्त्री नेतन्याहुले चाहिँ इजरायली नागरिकहरूका निम्ति शान्ति सुरक्षा बहाली नभएसम्म सैन्य कारबाही जारी राख्ने दृढता व्यक्त गरेको इजरायली सञ्चार माध्यमहरूले जनाएका छन्। लडाईँ सुरु भएको 10औं दिनमा पनि प्यालेस्टिनी विद्रोहीहरूद्वारा रकेट प्रहार अनि इजरायली सेनाद्वारा हवाई आक्रमणको सिलसिला जारी छ। बुधबार लेबननबाट 4वटा रकेट इजरायलमा प्रहार गरियो। बदलामा लेबननी क्षेत्रका कैयन निशानामा इजरायली सेनाले गोलाबारी गर्यो। यसले लडाईँलाई थप चर्काउने हो कि भन्ने प्रश्न भएको छैन। पूर्वी जेरुसलेममा हप्तौंसम्म इजरायल प्यालेस्टिनी तनाव बढिरहे पश्चात मुस्लिम तथा यहुदी दुवैको पवित्र धार्मिक स्थलमा झडपहरू भएपछि अहिलेको सङ्घर्ष सुरु भएको हो। गाजाको नियन्त्रण गर्दै आएको हमास समूहले इजरायललाई उक्त क्षेत्रबाट पछि हट्न चेतावनी दिँदै रकेट प्रहार गरेको थियो। बदलामा इजरायलले हवाई हमला थालेको थियो। 100 भन्दा धेरै महिला तथा बालबालिका सहित गाजामा 227 जनाको ज्यान गइसकेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये 150 जना विद्रोही लडाकु भएको इजरायलको दाबी छ। इजरायलमा 2 बालबालिका सहित 12 जनाको ज्यान गएको बताइएको छ। इजरायलका अनुसार गाजाबाट विद्रोहीहरूले इजरायलतर्फ 4000 रकेट प्रहार गरिसकेका छन्। सङ्घर्ष विराम गराउने कूटनीतिक प्रयासहरू सफल भएका छैनन्। बुधबार राष्ट्रपति बाइडेनले सङ्घर्ष सुरु भए यता चौथो पटक प्रधानमन्त्री नेतन्याहुलाई फोन गरेका थिए। यसका साथै BBC नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।